तिमीलाई यादहरू आउँछ त पुरानो यादहरू? अरे पुरानो याद त नआउनेको पुरानो याद आउँछ यार त्यो स्कुलले गर्दा साइकलमा लड्की हालेर खुब आफै त्यति बेलामा त मिथुन चक्रवर्ती आफै भइन्थ्यो। त्यो अरू याद आउँदैन होइन। हामी ट्युसन पढ्न जाँदाखेरि क्या नेनेको क्लासको बेला पढ्न जाँदाखेरि त्यो कुहिरो लाग्छ नि हाम्रोतिर पढ्दैन केही देखिँदैन। एकजना अगाडि लड्यो भने सबै लडिन्छ क्या हामी यहाँ पढ्दाखेरि होइन। त्यो बहुत याद आउँछ यार मलाई कसम यार। अब त्यहाँ अब हामीसँग बसेर पढिन्थ्यो नि त। अब त्यहाँ हामीले बुझोस् कि नबुझोस् एकजनाले बुझ्यो भने सबैले बुझ्यो भन्ने अनि तर त्यहाँ बुझेको कसैले हुँदैन त्यहाँ। अनि याद आउँदैन कि हामीले त्यो एउटा कुरा चाहिँ मलाई त्यो याद आउँछ कि हामी त्यो 10 क्लास के उ गर्ने बेला 8-9मा पढ्ने बेला हो कि होइन। अनि किस्नेले चाहिँ पैसा ल्याउनु तिमी पनि 1 नम्बर थियो है फेरि। त्यति बेला हामीसँग त पैसा अलिक कमै हुन्थ्यो होइन। तिमी र किस्ने धेरै अनि त्यो ब्रेक टाइममा यार त्यो दुध खाना 15 मिनट छुट्टी हुन्थ्यो। साधु अङ्कल हुनुहुन्थ्यो त्यहाँ अझै पनि हुनुहुन्छ अङ्कल। उहाँ पुग्थ्यौँ कि हामी खानालाई टाइम पुगेन भने टोक्दै आउने क्लाससम्म क्या अब त्यो टोक्दै आएर खाने। एउटै क्लासमा 3 जना झगडा गरेर याद छ कि छैन? यो मान्छे यस्तो खालको मान्छे हो नि उसको पछि लाएर हिँड्दा एउटा क्लासमा 3 जना केटीलाई झगडा पारिदिन्थ्यो क्या। 3 जना केटीलाई चाहिँ अब त्यो याद छ कि छैन दिदीले एकचोटि दिदीले के ल के अरे बाबु मैले त्यो केटीलाई बोलाइदिएँ तैँले माया गर्छु भनौँ मैले भन्दाखेरि मैले के भनेको थिएँ दाजु तिमीले मलाई माया गर्छ गर्दिनँ म तिमीलाई माया गर्छु याद छ कि दिपेन्द्र छेउ एउटै बेन्चमा 6 जना बस्थ्यौँ हामी होइन। अब त्यति बेला त अहिले पो स्कुल राम्रो भयो हाम्रो पढ्ने बेला त अब थियो नि त। अहिले त डेस्कहरू पनि त्यस्तै राम्रो भयो। अनि त्यसपछि 6 जना मिलेर बस्थ्यौँ। गर्मी टाइमै थियो क्या हो होइन गर्मी नै थियो। 5 रुपियाँ कलम पाइन्थ्यो त्यो कलम पनि यस्तो हाल्दाखेरि निस्किन्थ्यो क्या त्यो। अनि किस्नेले हो कसले मलाई दिपेन्द्रलाई सरले उठाउनु भयो उसको बानी फेरि यस्तो गर्ने मान्छे अहिले पनि यस्तो सरले उठाएपछि यस्तो गर्ने मान्छे यस्तो भन्ने होइन। अनि त्यसपछि उठाउनु भयो अनि उठाएपछि अब के गर्ने किस्नेले हो कसले मलाई चाहिँ ओ त्यो कलम राख भने त्यसको त्यो बेन्चमा बस्ने ठाउँमा म पनि सोझोमा चाहिँ 5 रुपियाँ कलम ट्याक्कै राखेको थिएँ ढक्कनसहित राखेको थिएँ कि मैले। अनि सरले त्यसलाई सोध्नु भयो त्यसलाई आएन ल बस भन्नु ऊ यस्तो जोडले बस्यो भने किस्नेले चाहिँ ढक्कन निकालिदिएछ क्या। अब त्यो कलमको टुप्पो निस्कि कस्तो हुन्थ्यो त्यसमा बस्दाखेरि यस्तो धेरै महिनापछि धेरै गर्छु भेट भएको छ होइन। भयो धेरै भयो है भेट भएको चाहिँ कति लगभग भयो कति दसैँपछि त बल्ल भयो भने जोस् त्यस्तै अरू साथीहरू कता छन् के छन् होइन। अब कोही विदेश कोही कहाँ कोही के कोही इन्जिनियर कोही पाइलट कोही ड्राइभर होइन केटाहरू कुरै छोड्यो त्यो याद जहाँ भयो नि केटाहरूलाई सम्झन्छौँ हामीले है एकदम धेरै मिस गरिरहेको छौँ है जहाँ भए पनि जुन ठाउँ भए पनि। एउटा यस्तो क्षेत्र छ स्कुल लेभलको साथी भनेको एउटा छुट्टी हुँदो रहेछ क्या त्यो चाहिँ होइन। त्यो चाहिँ एकदम धेरै माया लाग्ने खालको हुँदो रहेछ क्या त्यो चाहिँ एकदम त्यो बिर्सन नसक्ने क्षणहरू। अब त्यो मलाई चाहिँ सबभन्दा बढी अमिता याद आउँछ क्या। अमिताले हालेर चाहिँ डेडिकेट गर्छ होइन। अमिता तपाईँ एकदम बेस्ट मान्छे हो अहिले चाहिँ। अनि तिमीलाई यादहरू आउँछ त पुरानो यादहरू? अरे पुरानो याद त नआउनेको पुरानो याद आउँछ यार त्यो साइकलमा लड्की हालेर खुब आफै त्यति बेलामा त मिथुन चक्रवर्ती आफै भइन्थ्यो। त्यो अरू याद आउँदैन होइन। हामी ट्युसन पढ्न जाँदाखेरि क्या नेनेको क्लासको बेला पढ्न जाँदाखेरि त्यो कुहिरो लाग्छ नि हाम्रोतिर पढ्दैन केही देखिँदैन। एकजना अगाडि लड्यो भने सबै लडिन्छ क्या हामी यहाँ पढ्दाखेरि होइन। त्यो बहुत याद आउँछ यार मलाई कसम यार। अनि त्यसपछि त्यो याद आउँछ। अनि एउटा याद के आउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ सबैजना अब भनौँ न बिहानै 4 बजी पढ्न जानुपर्ने मर्निङ टाइम पढ्न जानुपर्ने। अनि त्यति बेला चाहिँ कस्तो हुन्छ अब भनौँ न पढ्ने बेला जस्तै अब एउटा साथीले त्यो बाध्य भने चाहिँ त्यो एरिया लास्टै बनाउने क्या। अनि त्यही पनि होइन हामी त्यो पनि याद स्मरणीय क्षेत्र। यस्तो हुन्छ क्या मेन कुरा के हुन्छ नि अब त्यहाँ अब हामीसँग बसेर पढिन्थ्यो नि त। अब त्यहाँ हामीले बुझोस् कि नबुझोस् एकजनाले बुझ्यो भने सबैले बुझ्यो अनि तर त्यहाँ बुझेको कसैले हुँदैन त्यहाँ। अनि अर्को कुरा चाहिँ के याद आउँथ्यो भने होइन 10 क्लासको दिने बेला चाहिँ म म्याथमा चाहिँ लोद्धो रहेँ है पहिला चाहिँ। त्यति बेला त हामी पनि त्यही थियो म त एकदम धेरै कमजोर होइन। अरूमा चाहिँ ठिक थियो पढ्ने टाइम नै नमिल्ने काम भन्ने होइन। अनि त्यसपछि याद आउँछ क्या त्यो मन्डल सरले पिटाएको कुराहरू होइन। बहुत पिट्नु है मन्डल सर तपाईँले त्यहाँ त्यसरी नपिटे पो अहिले हामी मान्छे बनेको छ है। मान्छे चाहिँ बन्न बाँकी नै छ अझै जस अरूले हेर्ने नजरमा चाहिँ केही फरक चाहिँ भएको छु त्यो चाहिँ हो आफूले गर्नु गइरहेको छु त्यो चाहिँ गरे
यस्तो साथीभाइमा कस्तो हुन्छ भन्दा सबै चाहिँ एउटै हुन्छ भन्ने छैन क्या त्यो त हो हामीसँगै पढ्ने साथीहरू कोही ड्राइभर भएको छन् भाषण हो सिप सिकेर होइन अब आफूकै क्यापेबलमा सबैजना आफूकै साथीहरूमा आफ्नोकै क्यापेबलमा अब हामीले त्यो साथी ड्राइभर भयो भने कि उसले उसको पेसालाई हामीले त्यो गर्न खोजे होइन होइन कोही अब चाहिँ विदेश गएर चाहिँ अब भाषण अब कोही अब टिचर भइहाल्छ कोही के भइहाल्छ होइन आफ्नो फिल्ममा छ कोही अब गायक छन् होइन गीत गाइरहेछन् होइन नयाँ गीत पनि आउँदैछ नि त लाइभ जसो तसो अब पेट पाल्ने बाटो चाहिँ गरेका छन् सबैले भनौँ नर्मली जस खाना लाउन दुःख छैन होइन राम्रै छ भन्नुपर्छ जे होस् अब पहिलाको अब कुराहरू सबै कुराहरू अब विगतका कुराहरू एकदम रमाइलो क्षण गरेर बितियो अबको पनि अब कस्तो हुन्छ भन्ने कुरो हो अबको पनि अब तर जे जस्तो भए पनि अब साथीभाइ चाहिँ सबैको लागि सम्झना छ अझै पनि रहिरहन्छ मनमा र रहि पनि रहोस् अरू याद आउँदैन कि हामीले त्यो एउटा कुरो चाहिँ मलाई त्यो याद आउँछ कि हामी त्यो 10 क्लास के उ गर्ने बेला 8 9 मा पढ्ने बेला हो कि होइन अनि किस्नेले चाहिँ पैसा ल्याउनु तिमी पनि एक नम्बर थियो है फेरि त्यति बेला हामीसँग त पैसा अलिक कमै हुन्थ्यो होइन तिमी र किस्ने धेरै अनि त्यो ब्रेक टाइममा यार त्यो दुनु खाना 15 मिनट छुट्टी हुन्थ्यो साधु अङ्कल हुनुहुन्थ्यो त्यहाँ अझै पनि हुनुहुन्छ अङ्कल उहाँ पुग्थ्यौँ कि हामी खानालाई टाइम पुगेन भने टोक्दै आउने क्लाससम्म क्या अब त्यो टोक्दै आएर खाने होइन खाँदै हान्थ्यो क्या त्यो छेउको कहिले बिर्सिन्थ्यो 5 रुपियाँको दुईवटा दुनु आउँथ्यो अनि त्यहाँ फेरि दुनु भन्दा नि अचार मिठो हुन्थ्यो फेरि त्यहाँको आज त्यो दिन कहाँ गए आज त्यो दिनहरू कहाँ गए होइन अहिले यहाँ आएर चाहिँ भनौँ न मोमो सबै अनेक चिज खाइन्छ तर त्यो जस्तो मिठो अरू लाग्दैन क्या त्यो जति मिठो त केही पनि थिएन हामी चाहिँ जस्तो धेरै चिजहरू खाइयो नि तर त्यो चिज त्यो छेडको मिठो जस्तो त्यो चिज जस्तो 5 रुपियाँ चाहिँ सँगाल्दा नि हामीलाई चाहिँ माग्न पनि कति गाह्रो पर्थ्यो त्यो बेलाको साथ मिठो त्यो बेलाको खाजा मिठो त्यति बेलाको मजा सबै कुरा त्यति बेलामै मिठो थियो नि सबै कुरो अहिले के छन् हाम्रो यादहरू याद अनि एउटा कुरो याद छ एउटै क्लासमा 3 जना झगडा गरेर याद छ कि छैन यो मान्छे यस्तो खालको मान्छे हो नि उसको पछि लाएर हिँड्दा एउटा क्लासमा 3 जना केटीलाई झगडा पारिदिन्थ्यो क्या 3 जना केटीलाई चाहिँ अब त्यो बेला त्यस्तै आउँथ्यो हामी त्यो एकदम लगाउने साथी पिन्ने साथी होइन अनि क्लास सकिने बित्तिकै 45 मिनटको पिरियड हुन्थ्यो सकिने बित्तिकै झ्यालमा हेर्न जाने कि अनि ऊ हेर्न जान्थ्यो उसको पछि हामी पनि जाने यसो हेऱ्यो अनि 3 जना चाहिँ उसले चाहिँ 3 जनालाई झगडै पारिदिने क्या तर पहिलेदेखि हेर्छ मान्छे फेरि यस्तो थियो मान्छे चाहिँ यो मान्छे केटीमा चाहिँ त्यति खासै थिएन पहिलेदेखि नै तर अब सङ्गत कसरी नै सङ्गत गुनाको फल भन्दा भने जस्तै त्यति बेला म अलिकति अब त्यति बेलाको जल्दबल्द भनेको चाहिँ अब एउटा अमिर बोटेर अब एउटा म थिएँ त्यति बेला हामी दुईजनाको सङ्गतले गर्दा ऊ पनि बिचरा अलिकति अघि पछि लाग्यो हो कि चाहिँ भएको हो त्यति बेलामा त्यसरी चाहिँ नम्बरले गएन होइन त्यस्तो अब हामीले त्यो डिपली रूपमा त्यसरी होइन त्यो मजाकमा हाँसो मजाकमा चाहिँ अलिकति भयो याद छ दिदीले एकचोटि दिदीले के ल के अरे बाबु मैले त्यो केटीलाई बोलाइदिएँ तैँले माया गर्छु भनौँ मैले भन्दाखेरि मैले के भनेको थिएँ दाजु तिमीले मलाई माया गर्छ गर्दिनँ म तिमीलाई माया गर्छु याद छ कि छैन हो अनि त्यति बेलामा चाहिँ हाम्रो पसल थियो है त्यति बेला चाहिँ म तपाईँलाई एक्जिट भनिदिन्छु तर अब त्यो लोकेसन चाहिँ नभनौँ होइन पसल चाहिँ मैले हाम्रो एउटा पसल चाहिँ थियो पसलमा अब त्यति बेलामा हाम्रो दिदीले धेरै सपोर्ट चाहिँ गरेको थियो त्यति दिदीले बहुत सपोर्ट गर्नु त्यो बेलामा चाहिँ होइन जीवनको लागि चाहिँ एउटा के ल हुन्छ कि भनेर गरेको सपोर्ट गर्नुभएको दिदी अब त्यो बेला त्यस्तै थियो धन्यवाद हजुरलाई तर तिमीलाई गाँड ल्याउँदा नि दिदीले धेरै सपोर्ट गर्नुभएको छ है गर्नुभएको छ अरू भएर जस्तो त्यो कुरामा चाहिँ म पनि मान्छु तिमी यहाँ काठमाडौँ यति भन्नु भने दिदीको नि हात छ कि धेरै बरु म गर्दिनँ मेरो भाइलाई म गर्छु भनेर अब म अहिले म काठमाडौँ आएँ म पनि काठमाडौँ आएर तर म पनि काठमाडौँ आएँ कसले गर्दाखेरि भने त्यसमा त थोरो त अब तिमीहरूबाट छैर त्यो त मेन यही कुराहरूमा अब तिमीहरूले मलाई अगाडि बढायो यहाँ ल्याएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकायो सबै कुरा हरेक कुरा सिकायो त्यसपछि अनि अलिकति बल्ल अलिकति हो कि भन्ने कुरा आफूलाई पनि अब सहर बजारहरू कस्तो हो भनेर चिनियो देखियो बुझियो होइन त्यस्तै हो अब होइन बाटो यस्तै हो राम्रो छ दिदीले पनि धेरै हेल्प गर्नुभएको थियो रञ्जन दिदीले पनि धेरै हेल्प गर्नुभएको त्यति बेला अनि अर्को कुरा याद चाहिँ के छ भन्दाखेरि हामी कति पनि पढ्ने बेला हो दिपेन्द्रलाई एउटा याद गरिरहेको छ हामी दिपेन्द्र नेपाली अहिले हाल कोरियामा छ ऊ होइन लास्टै याद आउँछ बाबु तेरो हेर होइन अनि त्यो बेला के थियो भन्दाखेरि चाहिँ म पनि फेरि पहिलेदेखि चाहिँ नाइ भन्नु नजान्ने मान्छे क्या त्यो चाहिँ हो अनि दिपेन्द्रको छेउ एउटै बेन्चमा छदान बस्थ्यौँ हामी होइन अब त्यति बेला त अहिले पो स्कुल राम्रो भयो पढ्ने त अब थियो नि त अहिले त डेस्कहरू पनि त्यस्तै राम्रो भयो अनि त्यसपछि 6 जना मिलेर बस्थ्यौँ गर्मी टाइमै थियो क्या हो होइन गर्मी नै थियो 5 रुपियाँ कलम पाइन्थ्यो त्यो कलम पनि यस्तो हाल्दाखेरि निस्किन्थ्यो क्या निस्किने खालको थियो अनि
किस्नेले हो कसले मलाई दिपेन्द्रलाई सरले उठाउनु भयो उसको बानी चाहिँ यस्तो गर्ने मान्छे जहिले पनि यस्तो गरेर सरले उठाएपछि यस्तो गर्ने मान्छे यस्तो भन्ने होइन अनि त्यसपछि उठाउनु भयो अनि उठाएपछि अब के गर्ने किस्नेले हो कसले मलाई चाहिँ ओ त्यो कलम राख भने त्यसको त्यो बेन्चमा बस्ने ठाउँमा म पनि सोध्नु भने 5 रुपियाँ कलम ट्याक्कै राखेको ढक्कनसहित राखेको थिएँ कि मैले अनि सरले त्यसलाई सोध्नु भयो त्यसलाई आएन ल बस भन्नु ऊ यस्तो जोडले बस्यो भने किस्नेले चाहिँ ढक्कन निकाल्दैछ क्या अब त्यो कलमको टुप्पो निस्किन्छ कस्तो हुन्छ त्यसमा बस्दाखेरि यस्तो रन फन्ने त्यो कलम अब चुची परे कलम त्यसमा जोडले बस्दा कस्तो होला भन्नु त्यो कल्पना पनि गर्न सकिनँ अहिले त्यो बेला चाहिँ हामीले गल्ती गरेँ हेर्दै पनि है त्यो बेला गल्ती भयो नि अलि अहिले चाहिँ हाँसो लाग्छ त्यो बेला त्यो चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ हाँसो लाग्छ तर चाहिँ रगतै हालेको भन्छ रगतै छलछल भएको थियो कि बिचराको यार अनि याद छ नि 5 रुपियाँ दिएर फगाएको दिपिनलाई भने त्यो सरलाई नभन्ने तल म 5 रुपियाँ दिन्छु भनेर फगाएको दिएको त्यति बेला कोसँग अमरसँग मागेको मैले 5 रुपियाँ हामी मिलेर तर त्यति बेलाको अब त्यति बेलाको 5 रुपियाँ त अब धेरै ठुलो थियो होइन अब हामी त्यति बेला 2 रुपियाँले पनि धेरै चिज आउँथ्यो 1 रुपियाँको त्यो 4 त्यो चक्लेट मिठाई भने के चक्लेट हो कि के अरे सुन्तला मिठाई त अब त्यो चाड तन्काउने बेला के यसो तन्काएर हामी यस्तो लामो बनाउँथ्यो नि ल्याक्टो मिठाई यस्तो मिठो हुन्थ्यो त्यो हो त नि अनि त्यो पनि पाइन्थ्यो क्या सङ्घर्ष त हामीले यति धेरै गऱ्यौँ कि त्यति बेलाको होइन अब जस्तै अब हामीले हामीले त्यति बेलामा त अब त्यति बेलामा त तिमीहरू ट्र्याक्टर थियो त्यति बेलामा त ट्र्याक्टर थियो त्यति बेला हाम्रो ट्र्याक्टरमा हामीले लेबरमा पनि काम गरेनौँ कि हामी लेबरको याद भने तपाईँ याद छैन मैले ट्र्याक्टर चलाउने बेला लोड गाडी बोकेर जाँदा बोलाएको के हो याद छ लोड गाडी थियो बाटो अलिक खत्तम थियो लोड धेरै भयो भन्दा नि बाटो चाहिँ खस्केको खाल्टो थियो अनि खाल्टो चाहिँ पऱ्यो अनि मिजुलाई नि याद गरिरहेको छौँ अहिले मिजुलाई पनि हामीले धेरै मिस गऱ्यौँ होइन अनि लोड गाडी चाहिँ मैले लिएर गइरहेको थिएँ ट्र्याक्टर हो यति माथि उडेको ट्र्याक्टर थियो अब त्यो ट्रायल झन्न खसे भए हामी सबै जान्थ्यौँ होइन जान्थ्यो यस्तै माथि उडेर त्यो ट्र्याक्टर ट्रायल चाहिँ खस्न पाएन नि झ्याप गर्दा टायर 2टा उछिट्यो क्या भाँची भनौँ न अनि मिजुले के भन्नु थियो म आउँदिनँ भनेको थियो नि तपाईँले जबरजस्ती गरेर त नि त्यो चाहिँ कहिले पनि बुझिँदैन कि बाँचेँ भनेर हामी चाहिँ मासु पुरा मासु भात खाएको त्यति बेला खाइयो त्यति बेला ठुलो कालोबाट बाँचेँ भनेर होइन त्यति बेलाको अब त्यो मासु भात पनि भयो होइन त्यसपछि त्यसको बेलुका पख अब गर्लफ्रेन्ड भेट्न जाने भनेर त्यो बेला पनि बनाइयो त्यो बेला त तिमीले लास्टै गरे त्यति बेलामा त अब गयो बिचरा म चाहिँ अब गर्लफ्रेन्ड भेट्न गएँ तर अब साथीहरूलाई सबैलाई अब आँठामा सुताएर उनीहरूलाई त अब आँठामा लुकाएर गएँ तर उसको परिवारले थाहा पाएर पछि अब विदेशी लाइन हुन्थ्यो नि त छर्लक्क बाँधेर सबै त्यो भाग्दाखेरि त्यति बेला भाग्दाखेरि हाम्रै ट्र्याक्टरको त्यो लिकमा फेरि त्यो फेरि धुलो फेरि ठ्याक्कै घोडा पुग्थ्यो फेरि त्यो गढेर चैत वैशाखको त्यो बाफ्रे बाफ त्यो धुलो हिँड्दाखेरि त्यो चप्पल त्यहाँभित्र गढेर चप्पलै छोडेर भाग मान्छेले भेटाउन लाग्छ चप्पल छैन एउटाले साइकल उचालेर बोकेर हिँड्छ त्यो चाहिँ कहिले पनि त्यो क्षणहरू चाहिँ म कहिले नि बिर्सिँदैन कि धेरै थिएन त्यो बेला यस्ता कुराहरू चाहिँ धेरै थियो अब काठमाडौँसम्म आउँदा सङ्घर्ष के भयो त नि सङ्घर्ष यहाँसम्म पुग्दा के दुःख सुख भोग्नु पऱ्यो ओहो अब यस्तो अब पहिला सुरुमा त अब कहाँ अब यहाँ आउँदाखेरि त अब न अब त्यस्तो लोकेसनहरू पनि राम्रोसँग थाहा नहुन्थ्यो नि त यहाँ त नि त्यस्तो पनि नै अब कहिले अब एकैचोटि 81 अब गाउँबाट एकचोटि बजार जाँदाखेरि त सबै कुरो अनौठो लाग्ने त्यो सङ्घर्षहरू त अब सम्झिँदा त ओहो गाली लागेर आउँछ नि होइन धेरै अहिले त अहिले बल्ल अहिले सबै कुराबाट बिस्तारै बिस्तारै अब इस्टाब्लिस भर्दै गयो अब अहिले त हो कि भन्ने कुरो मात्रै भएको तर त्यति धेरै पनि भएको छैन अझै पनि हाम्रो चेन्ज हुन्छ बिस्तारै होला कि भन्ने आश चाहिँ कति 7 वर्ष भएन र हामी 7-8 वर्ष भयो काठमाडौँ भयो त्यति चाहिँ भयो काठमाडौँ बसेर एक लेभलको लोकलै हुन थालिसक्यो अब चाहिँ है रमाइलो भयो जस काठमाडौँ आइयो अनि काम पनि के गर्यो एउटा कुरा थाहा चाहिँ थाहा छैन के कुरा अब हुन त अब अहिले हाम्रो त्यो साथी त धेरै टाढा छ अहिले धेरै ठुलो देशमा छ अहिले कुन चाहिँ अब क्यानाडा हाम्रो अब विनोद अब विनोदलाई पनि धेरै सम्झ्यौँ हामीले उसको पनि अब घटना धेरै लामो थियो उसलाई पनि अब धेरै हाँसो लाग्ने घटना थियो त्यसलाई नि एउटा मिस गरिरहेछ त्यसमा संलग्न बिजी भएर चाहिँ सम्झिनु होला काममा अब टाइम मिल्दैन केही मिल्दैन तर त्यसमा हाम्रो माइन्ड गरिरहेको छैनौँ त्यसमा संलग्न अब हाम्रो त्यति बेलामा अब हाम्रो चेतन उस पनि थियो हाम्रो राजा पनि थियो चेतन यस्तै हो अब के कहानी ठिकै राम्रै छ कहानीहरू यस्तै हो साथीभाइ भनेको चाहिँ जति जब स्कुल लेभलमा हुन्थ्यौँ नि हामी त्यो बेला चाहिँ रमाइलो छुट्टै छ त्यसपछि अब मान्छे आफ्नो तरिकाले चाहिँ त्यो छुट्टै बिना हुँदो रहेछ क्या जस्तै सँगै पढे पनि कोही डाक्टर कोही होइन अब इन्जिनियर कोही पाइलट कोही ड्राइभर त्यो भनेको चाहिँ एक हिसाबमा चाहिँ छुट्टिने रहेछ क्या
तर बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ चेन्ज चाहिँ आउँदो रहेछ, बदलावहरू चाहिँ आउँदो रहेछ। मलाई अरू विनोद चौधरी छ नि लास्टै के मान्छे चौधरी भए पनि यस्तो मिलनसार अहिले मान्छे त हाम्रो अहिले सरकारी चाकरी खाएको छ उसले, सरकारी हुनुहुन्छ ल, ठुलो चाहिँ कहिले पल्टिँदैन भयो फेरि। धेरै धेरै मिस गरेको छौँ तेरो बिहा चाहिँ माघमा खानुपर्छ बाबु हेर होइन, यो माघ पनि तैँले कराइस् भने तेरो बिहा हुने हेर, बुढो भइसकेपछि च्वाचे चाहिँ हान्नुपर्छ एउटा होइन, एउटा सिङ्गै च्वाचे चाहिँ हान्नुपर्छ। च्वाचे हान्नुपर्छ। अब कहिले हो माघमा के हो कसो, अब तैँले बिहा गर्नुहोस् भने के अरे बिहा गरिनुहोस् भने तैँले चाहिँ हामीलाई खुवाउनुपर्छ एउटा च्वाचे चाहिँ बाबु होइन, त्यो त चाहियो। अनि अरू भनेको त्यस्तै हो, त्यस्तै छ। अब के गर्नु है, अब सबै कुरो सम्झेर ल्यायो भने अब एकदम अनौठो लाग्छ। त्यो दिनहरू कसरी गए कसरी बिते भन्ने कुरामा अलि अकमक्क परिन्छ, मल्ल परिन्छ। त्यो पायल चप्पल लाएर पानी पर्दा पेट पर्दा 5 मिनट पुग्दैन। ओ बाबा त्यो दिनहरू सम्झेर त हेर्नु त। अनि एउटा कुरा नि याद आयो क्या, ट्युसन पढ्नु जाने बेला बिनु विचार, त्यो बिनु क्या हाम्रो साथी विदेश छ होइन, उसको भइसक्यो त्यो पुलबाट झरे विचार है, विचार त्यति बेला त है। अब हाम्रोतिर त जाडोमा त कुहिरो लागेर केही देखिँदैन नि त, अनि त्यही मान्छे देखिँदैन। अनि बिचरा पुलबाट त्यो काठको पुल थियो, अहिले चाहिँ राम्रो पुल भयो बिनु, अब चाहिँ आएर त्यो पुलमा मात्रै हिँड्नुपर्छ। अहिले चाहिँ ढलाइ गरेको पुल भयो, राम्रो पुल भयो, पिच गरेर बाटो भयो अहिले। त्यो बेलामा चाहिँ को पनि गएन होला नि ट्युसन पढ्न त। कहाँ नजानु तिमी गयो, म र पविता, अनि मैले पवितालाई बिनुलाई छोड्न म र पविता गयो नि त। होइन त्यति बेला म गएको थिएन ट्युसन पढ्नलाई, तिमीहरू गयो क्या, म पछि आएको। त्यो पनि मैले बिनुलाई छोडेर पविता र म चाहिँ पछि आएको हो त्यसरी। अनि ल बिनु अब टेन्सन नलिऊ, अहिले चाहिँ पक्कै पुल बनेछ, त्यहाँ पुरा पक्की पुल छ, मजाले पिच रोड छ, चिम्मा चलाइन्छ होइन फेरि मजाले छिर्छ अहिले चाहिँ पुरै विकास भइसकेको छ। अझ धेरै छन् रमाइलो क्षणहरू, धेरै कुराहरू थियो धेरै। अब अनि 10 क्लासको टुर जाने बेला छुट्टै रमाइलो छ होइन। बिचरा त्यो अमित है रुगा लाएर चाहिँ बिचरा खपी नसक्नु सुत्नु भएको छ, हामीले सुन्दा त खाइदिएछ बिचरा। 7 दिनसम्म ज्वरो आयो त, त्यति बेलाको त्यो तपाईँलाई सरी भने है। अब अहिले सौरातिर हुनुहुन्छ भने सुनेको छौँ, कुनै दिन हामी सौरा आयो भने घुमाउनु अवश्य हामी घुम्छौँ फेरि। कहाँ अहिले त बाघ टाइगरसँग लड्ने मान्छे, टाइगरसँग लड्नु भएको छ गैँडासँग पुरा गैँडा हो साथीहरूले चाहिँ। पहिला अब त्यो पहिला बोलेको याद कुराहरू एकदम धेरै याद आउँछ, ए विद्या भन्छ त्यहाँ लास्टै। अनि त्यति बेला त अमित दाइको राम्रो मोबाइल थियो हाम्रो, एकदम नि त्यो डिआर ड्राइभिङ भन्ने गेम चाहिँ बहुत खेल्यो अमित दाइकोमा। अब यस्तो हुन्थ्यो क्या, कस्तो हुन्थ्यो भन्दाखेरि अब तिम्रो नाम पनि अमर, मेरो नाम पनि अब डकुमेन्टमा अमिर होइन। अनि त्यसपछि नर्मली एबाट आउने सबै थियो क्या, त्यो जहिले पनि सिट प्लानिङ हुने बेला अगाडिबाट हुन्थ्यो मेरो नामबाट। फाइनल इक्जाममा के भयो लास्टबाट काउन्टिङ भयो क्या, कस्तो प्लान गरेर गएको थिएँ होइन। अनि लास्ट बेन्चबाट म लास्ट बेन्चमा बनाएर राखिदियो कस्तो त्यो बेला बिचरा अमित दाइ बिचरा हामी राति गर्थ्यो हुन्छ नि, पास गर्नुपर्छ जस जीवन जसरी भन्यो भनेर बिचरा त्यो अब चिटसिट अब हुन्छ नि त बिचरा चिटसिट लर राखेको ठाउँमा त्यहीँ गएर पुलिस बस्तिर आयो फेरि। अघिल्लो दिन तर चिट राख्नु गएको, अनि त्यसपछि त्यो रात त हामीले चिट राख्नु गयो, अनि भोलि बिहान गएर निकाल्न त्यहाँ भन्न गएको, त्यही ठाउँ पुलिस बसिरहेको क्या बिचरा। त्यो दिन नरमाइलो भयो बिचरा। तर होइन मैले हेल्प चाहिँ आफूले सक्दै हेल्प चाहिँ साथीहरूलाई गरेँ, साथीहरूबाट नि हेल्प पाएँ होइन, खुसी लाग्छ। अब हाम्रो अझै यो भागमा त अब हामी दुईजनाको मात्रै भयौँ अझै होइन। अब अर्को भागमा चाहिँ अब अझै हाम्रो अब दिक्रण आउँछ, अझै दिक्रणसँग पनि के कुराहरू उसले पनि के कुराहरू धेरै याद मान्छे लमी नै हो नि ऊ त होइन, उसको गर्लफ्रेन्ड छैन, तर ऊ त किनभने ऊ त लभको त गुरु थियो नि त, ऊ त यसरी गर उसरी हामी चाहिँ यो पनि मेरो त्यो पनि तेरो भन्दै ऊ चाहिँ मिलाउँदै हिँड्ने होइन। अनि यो यहीँबाट अब रकुन्जल दिदीलाई पनि धेरै हामीले सम्झ्यौँ मैले होइन, रकुन्जल दिदीले पनि धेरै त्यति बेला साथ सपोर्ट दिन्थ्यो जीवनलाई, हामीलाई अब त्यति बेलामा छोड्दै भन्दै जहाँ घुम्न गए पनि लास्टमा जोडी बनाएर साइकलमा बसाइदिने। मेरो फेरि त्यो बेला कस्तो स्वर आउँथ्यो है, बिस्तारै बोल्छु भने गोप्य कुरा गर्छु भने सुनिने कि कुप्रवाले हुन्थ्यो। तर एकचोटि तिमीले मलाई के दिएको थियौ नि, एकचोटि लभ लेटर हो कि कहानी थाहा तिमीलाई? ओहो त्यति बेलामा चाहिँ मैले फर्स्ट भने बिचरा त्यति बेला जीवनलाई अब त्यति बेला त एकदम धेरै सोझो नि मान्छे त, अब त्यति बेला अहिले नि सोधेछु यार, अहिले पनि सोझै हो। अब त्यति बेलामा बिचरा फर्स्ट लभ लेटर आएको, त्यति बेलामा जीवन यसरी रोएको त्यो लभ लेटर, त्यो पढ्नु छैन त्यत्तिकै है, लभ लेटर पाउनु बित्तिकै उयो होइन। यस्तो कस्तो भयो भन्दाखेरि फर्स्टचोटि आयो अब के गर्ने भन्ने भयो क्या मलाई त, त्यति बेला डर के हो तिमीलाई पो अनुभव थियो त यार, 3-4वटा चाहिँ एउटा क्लास झगडा गराइदिन्थ्यो। अब मेरो त्यो फर्स्टचोटि आयो यार के गर्ने यार,
एक लगाएको आएको छु होइन अनि अनि त्यसपछि के गर्ने गर्ने भयो क्या मलाई त म त रोएँ अब म फेरि झ्याप्पै रोइदिएँ होला के गर्ने भनेर अनि रोइसकेपछि के गर्ने तब 7-8 दिन त म कोहीसँग बोल्दै बोलिनँ बोलेन नयाँ बेहुली जस्तो भयो क्या म त तर अब त्यति बेलाको पनि अब त्यति बेलाको मायालाई पनि अब धेरै धेरै होइन धेरै राम्रो भएको छ उसको सम्झना एकदम सबजना राम्रो भएको छ त्यो भनेको यस्तो हाम्रो चाहिँ जुन एउटा छ नि समय हो क्या त्यो एउटा समय कति समय हामी जोडिन्छौँ कति चाहिँ जान्छौँ कोहीसँग रिस्टा छैन क्या कुनै समयमा चाहिँ जोडिने टाइम थियो होइन त्यो टाइम जोडियो बालापनको त्यो उस थियो अब त्यति बेलामा हाम्रो त्यस्तो छुट्टिने टाइममा छुट्टिन्छ भने टिनेजर उमेर भनेको त अब त्यति बेला हामीलाई त्यति अब खासै अब त्यो डिपली भनेको कस्तो डिपली रूपमा जाने भन्ने हामीलाई थाहा पनि त थिएन नि त त्यो बेलाको माहौल टिनेजर उमेर अब जसले चाहिँ भने नि अब भनौँ न यसो कुकुरले अब पुच्छर नाम- बाङ्गो भन्दा नि हाँसो लाग्छ भन्दा नि त्यस्तै जसले हुन्थ्यो नाम जोड्दै उसैको हो भनेर त्यति गर्ने त्यो बानी थियो नि त त्यति बेलामा हाम्रो त त्यस्तो थियो अब त्यो बेलाको छेड त्यस्तै रमाइलै थियो भन्नुपर्छ नराम्रो होइन कसैको त्यो बेलामा चाहिँ नराम्रो कसैको पनि होइन अब चाहिँ जे होस् अब सब कुरोबाट चाहिँ अब अहिले धेरै कुराबाट बुझ्ने पनि भयो होइन अब जीवनदायको अहिले पनि अब 2-4 जना लाइनमा होला नि अब तर जीवनदायले चाहिँ फेरि हेर्दैन है फेरि होइन त्यस्तो त्यो लाइन कुरा भनेको चाहिँ लाइन भनेको त्यस्तै हो अब उमेर छ होइन अब आउँदैन तर आफू अब त होइन त्योतिर चाहिँ अब यसो त्यो चाहिँ हो। उमेर के अरे टाइम आएपछि सबै चिज अँ, भइहाल्छ त्यो त्यो त बेलामा अनि त्यस्तै हो अरू अब भने त्यति बेलाको हामी कस्तो थियौँ र अहिलेको कस्तो छौँ अब त्यो समयले पनि त अब सबै कुराबाट पहिलाको त्यो फोटोहरू हेर्दा आमा त्यो पहिलाको फोटो हेऱ्यो भने त त्यो होइन तिमी चाहिँ पहिलेदेखि हेर्छौ होइन होइन त्यो त्यस्तो त भन्न मिल्दैन दादा तिमी हेर्छौ हो के हो अब त्यति बेला अब तपाईँलाई पनि अझै थाहा छ कि अब एउटा कुरा याद छ कि छैन तपाईँलाई के त्यति बेला हामी 7-8 त्यस्तो पढ्ने बेलामा अँ, त्यति बेला हाम्रो जम्ना के हुन्थ्यो एउटा हिरो हिरोइनको फोटो ल्याएर पछाडिपट्टि मजाले फोटोको भन्ने हुन्थ्यो क्या सायरी राखेर हामी त्यति गर्ने त्यति बेलामा मलाई त्यो डायरी दिनलाई त्यति बेलामा तिमी कृष्ण अनि त्यसपछि अनि दिकुरान आएको थियो घरको कुरा याद भयो त्यसपछि अनि हार्मोनीले के भनेको थियो त्यति बेलामा कृष्णले के भन्यो भन्दाखेरि चाहिँ मम्मीले यसरी डायरी देखाइदिनु भयो अनि कृष्णले देखाइदियो तपाईँको बुहारी भनेर देखाइदियो क्या फेरि अनि मम्मीको डायरी त सुन्दै नभन भने होइन अलि त्यति बेला मम्मीले अलि हार्मोनीले अलि खतरै भन्नुभएको थियो कमेन्ट तरिकाले तर अहिले त्यो बेला चाहिँ रमाइलो भएको थियो अहिले चाहिँ भन्न मिल्दैन थियो होइन आन्टीलाई पनि हामीले यहाँबाट नमस्कार राम्रो सम्झिरहेछौँ है धेरै नै अनि त्यस्तै कहानी धेरै छन् यार कहानी जोड्यो भने त ल यो डकुमेन्ट्री भिडियो नै लामो हुन्छ धेरै धेरै लामो हुन्छ होइन अनि त्यसपछि हाम्रो सन्दीप भट्टराई पनि कुरा गर्नु विचार सन्दीप पनि होइन त्यति हो सन्दीप पनि मान्छे राम्रै मान्छे हेर्छौँ हो अहिले पनि हेर्छौँ त्यो केटा केटो त होइन अहिले चाहिँ आफ्नो व्यवसाय गरेर बसेर खुसी लाग्छ खुसी लाग्छ नि होइन अब कोही विदेश जानु पऱ्यो केही पऱ्यो भने सन्दीप भट्टराई सम्झ्यो हुन्छ है सम्झे हुन्छ है आयो बिचरा घुमियो बिचरा अब अलिकति हामी उतातिर गाउँ जाने बित्तिकै भेट्न आउने ठिक छ उसको चाहिँ एकदम त्यो चाहिँ एकदम राम्रो छ मान्छे साथी त चाहिँ उसले राम्रो निभाएको हो राम्रो छ प्रगति राम्रो भएको छ अझै प्रगति हुन्छ अनि त्यो कुरामा चाहिँ हामी पनि खुसी हुनुपर्छ अरू भनेको चाहिँ त्यस्तै हो होइन त्यति बेलामा चाहिँ अब सानोमा जे भयो भयो अब साथीभाइहरूले अब हामी हाँसो मजाक पनि गरियो अब त्यति बेलामा सबै कुरा खालटाट मजाक पनि गरियो अब त्यसमा अब माइन्ड चाहिँ नगरौँ कसैले पनि कसैलाई होइन माइन्ड छैन अब यो रमाइलोको लागि अब हामीसँगै पढ्ने साथीभाइको कोहीको छोरै भइसक्यो 8-10 वर्षको होइन अनि त्यस्तो हुँदो रहेछ मेरै भइहाले तिम्रो बिहा भइसक्यो भन्ने मिल्छ मिल्यो मजाले होइन अब हाम्रो माहौलमा सँगै पढ्ने साथीहरू बिहा हुनु बाँकी भनेको अब होइन छन् यस केटाहरू सबैले गरेर भएपछि म गर्छु भनेको भन्नु चाहिँ अब खै अब मैले नि त्यही सोचेँ जीवनदायको बिहा खाएर नै अब जे गर्ने गरौँला भनेर सोचेँ अब बिहा त भइहाल्छ ढिलो चाँडो हो अब राईसम्म नि 55-50 वर्ष उमेर बिहा गरे हो त्यहाँसम्म त म पुग्दिनँ होइन पुग्नु त्यहाँसम्म त नपुग्नु त्यहाँसम्म चाहिँ पुग्नु हुँदैन है अब धेरै धेरै कुर्नु पर्दैन त्यो अब कुर्ने दिन चाहिँ अलिक छिटो छोटियोस् भन्ने म पनि होइन चाहन्छु अहिले आनन्द भएको छ फेरि ल्याएपछि त्यही त होला नि अहिले साथीभाइ हेरेर पनि चित्त बुझाएको छु मैले त्यो अब मैले अब यहीँबाट पनि मेरो बुढलाई पनि मैले धेरै धेरै मिस गरेँ मैले मेरो बुढलाई पनि छोरालाई बुढीलाई होइन एकदम धेरै मिस गरेँ मिस गर भाउजूलाई अरू भने यस्तै हो अब आज त अब भनौँ न्यु इयर पनि हो हामी यो डकुमेन्ट्री भिडियो आउँदा न्यु इयरको दिन पनि दिन पनि भयो होइन अब खास हाम्रो चाहिँ अब ढाका टोपी हो क्या अरे आज ढाका टोपी लगाइएन त्यही पनि न्यु इयरको धेरै धेरै शुभकामना हाम्रो साथीहरू हामीले यहाँ चाहिँ भिडियो बनाउँदा कतिको चाहिँ नामै छुट्यो होला होइन छुट्यो होला अब कति चाहिँ छुट्यो होला त्यसको लागि चाहिँ हामी चाहिँ अब अर्को भिडियोमा चाहिँ सबै साथीहरू भेट भएर एउटा छुट्टै डकुमेन्ट्री भिडियो बनाउनुपर्छ अहिलेको लागि चाहिँ अब राम्रै छ राम्रो पनि अब हुँदैछ हुनेवाला पनि छ र अहिलेको पार्टमा अब अहिले हामी दाजुभाइ मात्रै आयौँ र
र अर्को पार्टमा चाहिँ अधिकरण आउँछ। त्यसपछि सबै कुरा अब अलिअलि बिस्तारै बिस्तारै साथीहरूलाई सबै जोडेर सबैको हामी बायोडाटा चाहिँ निकालेर हामी फेरि तर यस्तो है हाम्रो साथीभाइमा चाहिँ सबैको राम्रो भएको देखेको चाहिँ धेरै मैले धेरै सबै मैले एक दुईवटा मात्रै अहिले यसो अलिक भनौँ तर सबैको राम्रै चाहिँ जस कोही सरकारी जागिर कोही विदेश होइन राम्रै छ भन्नुपर्छ एक हिसाबमा प्रगति चाहिँ सबैले गरेको छ। त्यति बेला हाम्रो ब्याचको उस बेलामा चाहिँ राम्रै भएको छ जस सबैको राम्रो भएको छ। ल आजले अब यो डकुमेन्ट्री भिडियो यति नै। अब कतिको नाम लिन छुट्या छ कति के छ त्यसको लागि चाहिँ हामी क्षमा गर्दैछौँ। हाम्रो स्कुल लेभलको साथी हाम्रो पढाउने सरहरू होइन सबैलाई हामी यहाँबाट चाहिँ हार्दिक नमन गर्न चाहन्छौँ। हजुरहरूको कारणले नै हामी यहाँसम्म हजुरहरू दिएको शिक्षाको कारणले गर्दा यहाँसम्म पुग्या हो। सबै सरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। अब यस्तै भिडियोहरू चाहिँ हामी चाहिँ उसँग दसैँपछि नै भेट भयो होइन त्यसपछि चाहिँ यसो बनाउनु त्यो साथीहरू रमाइलो कुनै साथीहरूलाई हेऱ्यो भने ऊ साथीहरूको त्यो एउटा सम्झना त हुन्छ नि त त्यो भएको हिसाबले बनाएको ठिकै छ। अनि यो भिडियो चाहिँ हाम्रो एडी मिडियाबाट आउँछ सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू चाहिँ हामी जोड्ने कोसिस गर्नेछौँ र हाम्रो त्यो ग्रुपको साथीहरू जति पनि छ हामी त्यो ग्रुपमा हामी भिडियोहरू सबै सेयर गर्छौँ। सबैले एकचोटि सेयर गरेर चाहिँ एकचोटि राम्रोसँग फेरि पुरानो कुराहरूलाई फेरि ताजापन गराउने जिम्मा चाहिँ यो भिडियो हेरेर हाँस्नु होला होइन कसैलाई के भन्छ कमेन्ट गर्नु होला होइन सबैजनालाई सम्झेको छौँ है कस्तो छ के छ तपाईँहरूले फेरि प्रतिक्रिया पनि दिनु फेरि त्यहाँ कमेन्टमा ल यस्तो छुट्यो यो छुट्यो त्यो पहिलाको जिस्काउने नाम चाहिँ कसैले नभन्नु होला सबैले बिर्सिसकेको थियो नि होइन डिस्काउन्ट नाम चाहिँ नभन्नु फेरि बर्बाद हुन्छ अरे पहिला डिस्काउन्ट नाम त्यो कसैको बिहा भइसकेको छ त्योसँग जोड्ने काम नगरिदिनु त्यो चाहिँ नगरिदिनु होला होइन फेरि बिचरा बसे घर बिग्रिन सक्छ फेरि होइन गाह्रो हुन्छ। केवल हामी साथी हो साथीत्वको हिसाबमा चाहिँ बसिरहेको छौँ। त्यो भनेको एउटा घटना हो एउटा रमाइला कुराहरू यादहरू छ भने चाहिँ त्यो कमेन्टमा चाहिँ छोड्नु यो कुरा चाहिँ तिमीहरूले छुट्यायो नि भनेर फेरि हामी फेरि अर्को पार्टमा फेरि हामी लिएर आउँछौँ यो कुरा त तिमीहरूले बोल्न छुट्यायो नि भनेर भन्नुहोस् कमेन्ट गर्नुहोस्। त्यसपछि हामी त्यसमा फेरि जोडेर हामी चाहिँ अरू साथीहरूलाई माहौल मिलेर हामी गर्नेछौँ। अहिलेलाई पनि तपाईँहरूमा बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।